जस्तो यो छ नि जस्तो अहिले नारायणगढमा बेमौसमी बाजा बजाएको चाहिँ भन्ने खालको चाहिँ उखान नारायणगढ बजारको चाहिँ मुख्य सडक क्षेत्रका घरहरू अब भत्किएका छन् त्यो हिसाबले पनि एकातिर चाहिँ त्यहाँका चाहिँ व्यवसायीहरू पीडामा छन् चितवन महोत्सव यहाँ हुँदैछ अलिकति पहिला जस्तो अलिकति कम उल्लास हुन्छ त्यति चाहिँ खुसी छैनन् व्यवसायीहरू भन्छन् कसरी लिनुभएको छ यसलाई यो विषयमा हामीले पहिला नै त्यो भत्काउनुभन्दा पहिला नै धेरै प्रयासहरू गरेका थियौँ दसैँ तिहार अगाडि नै गर्ने त्यतिलाई हामीले दसैँ तिहारको सगारमा भएका थिएनौँ र हामीले यसलाई धेरैचोटि हामी छलफल गरेका थियौँ महानगरपालिका सडक डिभिजन कार्यालयहरू हरेक ठाउँमा हामीले पहल गरेका थियौँ हरेक राजनीतिक पार्टीहरूमा पनि हामीले कुरा गरेका थियौँ र यो हुँदाहुँदै पनि एउटा जुन भद्र सहमतिका साथ यसो गर्ने पिटी यसो गर्ने भन्ने कुरा भएको थियो त्यो नभइकन अलिकति विभत्स रूपबाट जुन भएर र भत्कायो व्यापारी प्रतिष्ठानहरूलाई डाइरेक्ट असर गर्ने गरेर यो भत्कायो त्यसप्रति हामीले आपत्ति जनाएका थियौँ र हामीले प्रधानमन्त्रीसम्म पनि हामीले आफ्ना कुराहरू राखेका थियौँ प्रधानमन्त्रीज्यूले पनि यस विषयमा अलिकति दुःख व्यक्त गर्दै अब कसरी जाने भन्ने कुरा थियो र अहिले हामीले पनि फेरि सरकारहरूसँग पटक पटक छलफल गरिरहेका छौँ यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर र एउटा अहिले अस्ति भर्खरै महानगरपालिका सडक डिभिजन र त्यहाँका प्राविधिकहरू महानगरका प्राविधिकहरूसँग बसेर एउटा छलफल गरेर एउटा समिति बनाएका छौँ अबको दिनमा कसरी जाने समाधान गर्ने एकातिर त्यो छ भने अर्कोतिर हाम्रो व्यवसाय कति नोक्सानी भएका छन् त्यसको हामीले तथ्याङ्कहरू सङ्कलन गर्ने गरिरहेका छौँ र त्यसलाई कसरी राहत पुर्याउन सकिन्छ कुन कुन पक्ष सरकारी पक्षहरूबाट कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ त्यसैले हामीले चुप लाएर बसेका छैनौँ हामीले आफ्नो व्यवसाय त्यसले त्यो गतिविधिले महोत्सवलाई प्रभाव पार्छ कि पार्दैन कारणले हामीले जुन पहल गरेको हिसाबले अलिकता फरक हामीलाई पनि अलिकता नरमाइलो लागिरहेको छ तर पनि यसले केही भयो भने यो चितवन महोत्सव जुन आर्थिक चलायमान गर्ने हिसाबले त्यो कुरालाई हामीले त्यसलाई चाहिँ व्यवसायहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने यो महोत्सव पनि जोडिएको हुनाले अलिकता फरक परे पनि जुन प्रकारको छन् त्यो चाहिँ नपर्ला भन्ने हामीले अनुमान के छ कस्तो छ महोत्सवको तयारी सिद्धि हो अथवा के छ के भइरहेको हामी लगभग 90% काम सकिसकेको छ र आज हामी पूर्ण तयारी र मा हामी आजको दिनभरिमा 100%मा हुनेछौँ जस्तो कसरी उद्घाटन गर्दै हुनुहुन्छ यो पटकको चितवन महोत्सव यो पटक चितवन महोत्सव हामीले माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णु पौडेलज्यूलाई हामीले आमन्त्रण गरेका छौँ र हामी उहाँको हातबाट यसको उद्घाटन गर्नेछौँ र अहिले त्यति ताकताक नगरिकन सिम्पल तरिकाबाट हाम्रो उद्घाटन गर्ने प्रयासमा छ जस्तै 14 संस्करणको चितवन महोत्सव तपाईँहरू गर्दै हुनुहुन्छ यो पटक महोत्सवमा के कस्ता विषयवस्तुहरू समेटेका छन् के छ नयाँ खास आकर्षण के हुन् यसमा हामीले योपल्ट अलिकता चितवनलाई चितवन द लाइन अफ डाइभर्सिटी भनिरहेका छौँ विविधताले भरिएको चितवन र त्यसलाई रिप्रेजेन्ट गर्ने कृषि पर्यटन स्वास्थ्य शिक्षाको साथसाथै उद्योग व्यापार यहाँ भएका सम्पूर्ण कुराको छन् र यसमा विशेष गरेर कृषिलाई हिजोको दिनहरूमा पनि कृषिलाई हामीले प्रमुख आधार चितवनको समग्र सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने क्षेत्र भनेको कृषि हो कृषिलाई हामी हिजो पोल्ट्रीको गऱ्यौँ एक गाउँ एक उत्पादन अन्तर्गत केरा खेतीको गऱ्यौँ त्यस्तै गरेर डेरी मास अन्तर्गत दुग्ध पदार्थहरूको हामीले प्रवर्धन गऱ्यौँ त्यस्तै महको गऱ्यौँ होइन त्यस्तै हामीले नर्सरी गऱ्यौँ योपल्ट पनि हामीले अब चितवन पहिलादेखि नै चितवनको पहिचान भएको तोरी खेतीलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ र तोरीको उत्पादन कसरी बढाउन सकिन्छ अहिले चितवनमा 4,000 हेक्टरमा मात्र तोरी खेती भएको छ जबकि पहिला हाम्रो 15,000-16,000 हेक्टरसम्म तोरी खेती र तोरी चितवनको तोरी भनेपछि फेमस थियो त्यसलाई व्यवसाय कसरी गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले अब 12,000 हेक्टरसम्म अहिलेको उत्पादन भइरहेको छ 12,000 हेक्टर अहिले चितवनमा यो वर्ष त्यसैले चितवनलाई अलिकता छौँ भने त्यसको साथसाथै हामीले महलाई पनि हामीले प्रबन्धन गरिरहेका छौँ र त्यस्तै नर्सरीहरूलाई यसमा प्रबन्धन छ यसको साथसाथै हामीले मेड इन नेपाल भन्ने सोची उत्पादनहरूलाई ठुलो स्टलहरू बढीभन्दा बढी स्टलहरू मेड इन नेपाल नेपालमा उत्पादन भएका स्वदेशी उत्पादनको साथसाथै उद्यमशीलता कसरी बन्न सकिन्छ महिला उद्यमी कसरी बन्न सकिन्छ भन्ने हिसाबबाट हामीले यसलाई चाहिँ यो
हस्तकला सम्बन्धी र अब यो रेसा केराको खम्बाको रेसाहरुबाट के के सामान बन्छ त्यो डेमो पनि हामी गर्दै छौ त्यस्तै हस्तकला महिला उद्यमीहरुका कुराहरु पनि राखेका छौ र त्यस्तै कृत्रिम जुहरु निशुल्क कृत्रिम जु राखेका छन् यसमा र यसमा धेरै कुराहरु समेटिएको छ र यो पल्ट हामीले विविधतालाई नै बढी जोड दिएको छौ अब पर्यटन तर्फ पनि हामीले धेरै काम गरेका छौ ज्ञानेश्वरलाई पनि जोड्ने प्रयास गरिरहेका छौ अब चितवन जाऊ शिक्षाको लागि स्वास्थ्यको लागि पर्यटनको लागि घुम्नको लागि आवासको लागि चितवन जाऊ भन्ने नाराका साथ हामी पर्यटनलाई पनि जोड्न लागिरहेको छौ धार्मिक पर्यटन हरेक पर्यटनको हिसाबबाट यसलाई अगाडि बढाउन खोजिरहेका छौ त्यसैले अलिकता हामीले विविधतालाई बढी जोड दिएका छौ यो पटक चितवन महोत्सव 2079 त्यसैले यो अलिकता विगतको भन्दा केही पृथक बनाउने त्यस तरिकाको चौथो संस्करणको रूपबाट हामीले प्रस्तुत गर्न खोजिरहेका छौ।